नमस्ते अनि वेलकम ब्याक टु एनदर एपिसोड। अनि आज चाहिँ म तपाईँहरूलाई अस्ति बिगिनरहरूले कति धेरै कुरा नबुझेको थियो होइन, धेरै नबुझेको कुराहरूलाई आज चाहिँ म दिन गइरहेको छु। अनि आज चाहिँ म सबै कर्डहरूको आज स्केल दिँदैछु, सबै कर्डहरूको एउटै स्केलमा है त, एउटै स्केलमा कसरी बजाउने, अब एउटा अस्ति मैले सिकाएको स्केलमा होइन, अब सबै कर्डहरू कसरी बजाउने, अब माइनर मेजर ए माइनर ए मेजर अनि ए साप मेजर होइन, यो सबै कसरी बजाउने न, अनि अब यो कतिवटा कर्ड छ हाम्रो टोटल 7 कर्ड छ होइन, एबिसिडी अब जीसम्म कर्ड छ, अब जी अब एबिसिडी एको अब ए साप ए माइनर अब सबै, अब भन्नाले एको ए माइनर अब साप पनि होइन, अब बीको नि बी माइनर अब बीको साप हुँदैन होइन, बी माइनर अब बी यसको कसरी बजाउने होइन, आज म त्यो दिँदैछु है। सबै कर्डहरूको एकैचोटि स्केल बजाउनु सिकाउँछु कि, अस्ति मैले दिएको त्यो स्केल, त्यो जुन स्केल थियो त्यो स्केललाई चाहिँ आज म त्यसलाई अब कसरी बजाउने आज चाहिँ म तपाईँलाई सिकाउँछु है त। त्यो अब कसरी मैले अस्ति अब त्यो स्केल त सिकाएँ, तर अब कसरी कर्ड अनुसार त्यसलाई अब कसरी बजाउने है त, आज म आजको लेसनमा चाहिँ म आज त्यो दिन्छु तपाईँहरूलाई। सबभन्दा पहिला चाहिँ हामी अस्तिको मैले फर्स्टमा अब वानमा दिएको स्केल हेर्नु है, फर्स्ट एपिसोड वान अब हेर्नु भएको छैन, एपिसोड वान हेर्नु होइन, फर्स्टमा एपिसोड वानमा हेर्नु, एपिसोड वानमा अस्ति मैले त्यो स्केल दिएको छैन, त्यो स्केलमा चाहिँ अब तपाईँहरूले त्यो स्केल चाहिँ अब म अगाडि यो देखाइरहेको छु होइन, जुन स्केल यो नेचुरल माइनर स्केल देखाइरहेको छु, यो नेचुरल माइनरलाई चाहिँ अब जुन कर्डमा नि कसरी बजाउने, जुन कर्डमा पनि है, जुन कर्डमा नि कसरी बजाउने, यसलाई चाहिँ सजिलो छ, धेरै सजिलो छ है। त मानौँ अब मैले अब ए माइनर कर्ड हाने, ए माइनर अब त्यसको माइनर ए माइनरबाट तपाईँलाई पोजिसन त मैले सिकाइसकेँ नि अस्ति एपिसोड वानमा होइन, एपिसोड वानमा अब पोजिसनमा अब यो छ है पोजिसन वान होइन, यो छ अब माइनरको त माइनरको यो 5 पोजिसन यहाँबाट सुरु हुन्छ होइन, ए माइनर गाने है यहीँबाट सुरु हुन्छ है, ए माइनरको भयो होइन, मेरो अर्को पनि अब अर्को पोजिसन वान भयो नि, यो पोजिसन टू होइन, पोजिसन 5 हुन्छ नि, यहाँसम्म पोजिसन 5 भयो, पोजिसन फेरि हाईबाट यताबाट सिम दोहोरिन्छ, अनि फेरि अब मेजरको चाहिँ कसरी हान्ने तपाईँहरूलाई, अस्ति मैले मेजर भयो, माइनरको सक्यो हामीले, ए माइनरको सक्यो, अब ए मेजर चाहिँ कसरी, ए मेजरको स्केल कहाँबाट कहाँदेखि बजाउने भनेर अस्ति सोध्नु भइरहेको थियो, ए मेजर बजाउ, ए मेजरको स्केल अब यो पोजिसन तपाईँले अब यही सेम यो नेचुरल माइनर होइन, सेम नेचुरल माइनर एको एबाट ए हान्दाखेरि चाहिँ अब ए मेजर हान्दाखेरि चाहिँ अब यो कहाँबाट बजाउनु त, अब मिल्दैन नि होइन, अलिक मिल्दैन नि यो होइन, ए मेजरको त अलिक मिल्दैन, यो त माइनरको हो, यहाँबाट मेजरको हान्ने भने चाहिँ अब ए मेजर हान्यो, अब ए मेजरको चाहिँ यहाँबाट यो पोजिसनबाट सुरु हुन्छ है, किनकि अस्ति तपाईँहरूलाई मैले भनेको थिएँ नि होइन, अब ए मेजर र अब यो एफ साब माइनर सेम भयो, अब ए साब माइनर र अब जी माइनर सेम भयो भनेर अस्ति मैले तपाईँलाई एपिसोड 2 नि भनेको थिएँ नि होइन, एपिसोड 2 एकचोटि हेर्नु भएको छ भने एपिसोड 2 हेर्नु है त, त्यसमा भनेको छ मैले, अब तपाईँले ए मेजर हान्ने भए चाहिँ अब यो ए मेजरको माइनरबाट सुरु हुन्छ भन्नाले, अब सी मेजरको ए माइनर स्केल, सी मेजरको ए माइनर स्केल भनेपछि सी मेजरको ए माइनर स्केल भनेपछि तपाईँले बुझ्नु, अब सी मेजरको स्केल क्या, सी मेजरको स्केल त यो रहेछ भने बुझ्नु, अब भनेपछि एको अनि ए मेजर त यहाँ हुन्छ नि, ए त यसको यहाँबाट सुरु होइन, यहाँबाट सुरु गर्ने त, अब भन्नाले अब ए मेजरको चाहिँ अब यो एफ सब माइनरसँग जोडेर हान्ने कि, अब ए मेजरको स्केल भन्नु र एफ सब माइनर स्केल भन्नु सेम भयो, ए सब माइनरको स्केल भन्नु र अब जी माइनरको सेम भयो, अब बीको भन्नु र यसको स्केल भन्नु सेम भयो होइन, जस रुट मात्र फरक होइन, मेन रुटहरू मात्र कि, तपाईँको रुट भनेपछि अब ए ए ए अक्टेभ, यो नि ए हो, यो नि ए हो, यो नि ए हो नि, अब यो पनि ए, सबै ए नै ए हुन्छ नि त होइन, अब यसलाई यो चाहिँ माइनर भयो होइन, अब मेजरको पोजिसन चाहिँ यहाँबाट क्या, अब यो त तपाईँले अब सी मेजरको स्केल हान्नु पऱ्यो भने यही हान्ने, तपाईँले एपिसोड 2 भनेको छ नि, सी मेजरको स्केल हान्नु पऱ्यो यही हान्ने, सी सापको स्केल हान्नु, सी साप र अब यसको स्केल सेम हो, अब यसको स्केल हान्नु पऱ्यो नि यहाँबाट है, यसको स्केल पनि यहाँ भयो है, अब यसको सी सापको अब माइनरको हान्नु पऱ्यो नि,
यसको माइनर पनि मिल्छ युनि मिल्छ किनकि यसको दुवैको स्केल एउटै हो. अब यता सार्दै बढाउँदै बढाउँदै जानु होइन. मेजर स्केल चाहिँ मेजर र माइनर स्केल सेम हो क्या. मेजर र माइनरको सी मेजर र अब ए माइनर सेम हो. एउटै रिलेटिभ्स हो नि त होइन. दुइटै यो र यो भनेको एउटै कर्ड हो. अब ए मेजरको चाहिँ कहाँबाट आयो त. ए मेजर त यहाँ छ नि त होइन. ए मेजर र अब एफ सा माइनर सेम भनेपछि त ए मेजर स्केल त कुन हो. यो भर्यो नि त. ए मेजरको बुझ्नु भएन. ए मेजरको माइनरको ए अब ए माइनर र यो ए मेजर. अब मेजर माइनर त हान्ने हो. अब ए मेजर कसरी हान्ने भनेर तपाईँले अस्ति सोचिरहेको थियो सोधिरहेको थियो त्यही भयो. अब ए माइनरको अब ए मेजरको पनि भयो. ए मेजरको पनि भयो. कहिले काहीँ अब हामीले यहाँबाट ए मेजर हान्छ नि. यति बेलामा तपाईँले अब पोजिसन टू हान्दिनु क्या यहाँबाट. अब यहाँ हान्यो त पोजिसन वान त यो भइहाल्यो होइन. पोजिसन टूमा पोजिसन टूमा मेजर भइहाल्यो. त्यो अर्को अर्को अब पोजिसन थ्री पोजिसन थ्री है त. त्यसरी पोजिसन थ्री पोजिसन फाइभ पोजिसन थ्री. अब यहाँबाट यो चाहिँ मेजरको चाहिँ अब मेजरको चाहिँ यहाँबाट सर्व भएन किनकि यो यो भन्नु र यो भन्नु सेम हो नि त. यो भन्नु यो भन्नु सेम. यसको स्केल हान्ने नि भयो. यसको स्केलमा यो हान्दा नि भयो. माइनरको स्केलमा यो अब जी माइनरको स्केलमा अब यो सी मेजरको यो एसाप मेजरको स्केल हान्नु र एसापको स्केल हान्नु र अब जी माइनरको स्केल हान्नु सेम. जुन हान्यो रुट मात्र फरक है दोस्त. तपाईँले रुट के रुट चाहिँ अब तपाईँले लिने कहिलेकाहीँ अब बेन हान्दाखेरि तपाईँहरूले अब त्यो पोजिसन हेरेर हान्ने क्या. पोजिसनमा अब बेन हान्दाखेरि चाहिँ अब तपाईँहरूले अब ए मेजरको स्केल भएन ए साफ मेजरको स्केल भयो भने चाहिँ अब बेन हान्दाखेरि चाहिँ अब तपाईँले पोजिसन अब यहाँ अब स्केल थाहा हुनु पऱ्यो. यो त यहाँ छ नि नोट. यो नोटलाई तपाईँले यहाँसम्म हान्यो भने चाहिँ अफ जान्छ नि त यो नोट. अब ए साफ मेजर त अफ गयो स्केल मिलेन स्केल मिलेन अफ भयो होइन. अब तपाईँले यहाँबाट यहाँसम्म बेन गर्ने कि यहाँसम्म बेन गर्ने. अब यो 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 पोजिसन थ्रीलाई पोजिसन टूलाई छुनु पऱ्यो कि. पोजिसन टूलाई भन्नाले पोजिसन अब टूमा कहाँ कुन कहाँ नोट परेको छ त्यसमा त्यहाँ छुनु पऱ्यो होइन. त्यहाँ छुनु पऱ्यो हुन्छ. ल पोजिसन टूमा त्यसो छुनु पऱ्यो. सबै स्केलको अब तपाईँहरूलाई आइहाल्यो मैले जसरी दिएको छु भने त्यसरी. अब जुन जुन कटको पनि अब स्केल के जुन कट पनि अब मे साप साप मेजर होइन. अब तपाईँले साप हान्नु पऱ्यो यो यहाँ बढाउँदै जाने कि सप साप हान्नु पऱ्यो बढाउँदै जाने होइन. स्केल अब जुन कटको पनि स्केल आउँछ जुन कटको पनि स्केल अब यही हो कि किनकि जुन कट पनि अब यही स्केल हान्छ होइन. अब तपाईँहरूले अब एउटा अब कुनै स्केल हान्नु पऱ्यो भने होइन त्यही अब मिलाएर अब यो स्केल अब तपाईँले मैले सिक्नुभयो नि नेचुरल माइनर. अब तपाईँले अब पेन्टोटोनिक पनि अब त्यही पेन्टोटोनिक पनि सेम तरिका त्यही है. यस्तो अब तपाईँले कहिलेकाहीँ अब त्यो
अब फर्की फर्कीमा अब उयो सन्ताले नि अब त्यसरी हानेछ नि त होइन, सन्ताले नि अब डाइरेक्ट अब त्यसरी हानेछ नि होइन सन्ताले नि अब अब यसमा चाहिँ अब त्यही अब इमेजर किस खेल हान्छ, सबै इमेजर किस खेल हान्छ, इमेजर किस खेल इमेजरको स्केल ल के हो अब इमेजरको स्केल, अब इमेजरको स्केल, अब इमेजरको स्केल यही त हो नि होइन, अब इमेजर यहाँ भयो नि स्केल कहाँबाट सुरु भयो, यहीँबाट त सुरु हुन्छ नि, किन यी र अब यो के अरे सिसा माइनर त सेम भयो नि त, यी र सिसा माइनर, किनकि तपाईँलाई अघि भन्यो नि त भाइ यहाँ पोइजन टू सबै जोडेर हान्ने, अब त्यो सन्धाले नि अब त्यसरी हान्नेछ नि, त्यसरी नै जोडेर हान्नेछ नि त, कस्तो प्याड होला बिग्रियो क्या, प्याड होला बिग्रिसकेछ, अब सन्धाले नि त्यसरी हान्नेछ नि, अब सन्धाले नि कसरी हान्नेछ नि, अब यो त्यो फर्की फर्की सोध बेन कति हो, अब बेन कति हो गरिरहेको छ होइन बेन, अब यहाँबाट पोजिसन टूमा अब यहाँ यहाँको यहाँको नोटसम्म गरिरहेछ नि त है, अब यो नोटसम्म गरायो भने त अफ सुन्थ्यो नि यहाँबाट, यो त अफ हो नि त, किनकि अब हाम्रो यो त हाम्रो पोजिसन त यहाँ पर्छ नि त, यहाँ पर्दैन नि त, त्यो यहाँसम्म बेन हो 0.5 बेसी बेन नगर्ने क्या, अब 1.2 बेन गर्ने होइन, यो नोट बज्यो नि त, यो नोट बज्यो नि त होइन, अब यो 1.6 पनि यहाँ बेन गर्नु नि मिल्छ, 1.5 बेन गर्नु मिल्छ होइन, 1.5 बेन भने चाहिँ अब यहाँसम्म बेन क्या है, त्यसरी त्यसरी बुझ्ने होइन, सन्ध्याले पनि त्यसरी नै अब त्यसै अब फर्की फर्की स्केल त्यसरी बजाएको होइन, ओके ल सो गाइज होइन, होप यु गाइज इन्जोय इट दाइ, होप यु गाइज इन्जोय इट होइन, अनि अब राम्रो लाग्यो भने सब्सक्राइब अनि सेयर गरिदिनु, अनि त्यसपछि लेसनहरूमा केही बुझेन भने कमेन्टहरू गरिदिनु होइन, अब बिगिनरहरूलाई स्पेसल चाहिँ अब केही अब क्वेसन अब केही क्वेसनहरू गर्नु मन छ भने मलाई कमेन्ट बक्समा छोडिदिनु है, ओके होप यु गाइज इन्जोय इट, थ्याङ्क्स फर वाचिङ गाइज।